आज 2077 साल मङ्सिर 28 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र मदन खनालको नमस्कार। नेकपाको आन्तरिक दाउपेच संवैधानिक परिषदसम्म देउवा अनुपस्थित हुने भएपछि 1.5 वर्षपछिको बैठक पनि अन्यलमा सुविधाको खोपमा भर परे ढिलाइ, गहुँको सिजनमा पनि आएन मल, रगतको माग धान नै कठिन लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको विवाह खर्च कटौती गरेर अक्षयको स्थापना शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। संखुवा सभाको खाँदबारी नगरपालिका 8 का पवन बजगाईले विवाह खर्च कटौती गरेर अक्षय कोष स्थापना गरेका छन्। नेपाल आर्मीमा कार्यरत बजगाईले विवाहको खर्च कटौती गरेको रकमले अक्षय कोष स्थापना गरेका हुन्। आर्थिक अवस्था कमजोर भएर उच्च शिक्षा अध्ययनमा समस्या भएका विद्यार्थीलाई सहयोग पुर्याउने उद्देश्यले अक्षय कोषको स्थापना गरेको बजगाईले बताए। बजगाईले भने विवाहका लागि छुट्याइएको रकम कटौती र टीका लगाएर जम्मा भएको रकमबाट गरिब विद्यार्थीको भविष्य उज्जवल बनोस् भनेर कोषको स्थापना गरेको हुँ। आफू नेपाल आर्मीमा कार्यरत रहेकाले सैनिक र नागरिक सम्बन्ध विस्तारमा सहयोग पुर्याउने लक्ष्यले कोष स्थापना गरेको उनले बताए। बजगाईले बरुड बहुमुखी क्याम्पस खाँदबारीमा 1,25,525 रुपैयाँको अक्षय कोष स्थापना गरेका हुन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। आजका अधिकांश राष्ट्रिय दैनिकले नेकपाको स्थायी कमिटी बैठक र संवैधानिक परिषद सम्बन्धी खबरलाई प्रमुख प्राथमिकता दिएर छापेका छन्। नयाँ पत्रिकाले नेकपाको आन्तरिक दाउपेच संवैधानिक परिषदसम्म शीर्षकमा यो खबर छापेको छ। नेकपाभित्रको शक्ति सङ्घर्षको असर संवैधानिक परिषदको बैठकमा परेको छ। पार्टीभित्रको विवाद चर्किरहेकै बेला नियुक्तिकै एजेन्डा राखेर प्रधानमन्त्री केपी ओलीले आइतबार बिहान परिषदको बैठक बोलाएका थिए। तर अन्तिम समयमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले सहभागी नहुने सूचना दिएपछि बैठक प्रभावित भएको छ। देउवा बैठकमा नजाने भएपछि आइतबारको परिषदको बैठकमा गणपूरक संख्या नै नपुग्ने अवस्था छ। शुक्रबार प्रधानमन्त्री ओलीले परिषद बैठक तयारीलाई लिएर विपक्षी दलका नेता देउवासँग भेट गरेका थिए। शनिबार पनि प्रधानमन्त्री ओली र देउवा बीच भेट गर्ने कार्यतालिका थियो। तर आन्तरिक छलफलपछि देउवाले ओलीसँगको भेट स्थगित गरेका थिए। यता आइतबार डाकिएको नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी ओली पक्ष तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले आफ्नो रणनीति सफल बनाउन कसरत गरिरहेका छन्। गत 24 मङ्सिरमा भएको भेटमा सहकार्यका लागि प्रधानमन्त्री ओलीले राखेको प्रस्ताव प्रचण्डले अस्वीकार गरेसँगै उनीहरूबीच संवाद हुन सकेको छैन। यद्यपि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शनिबार अध्यक्ष प्रचण्डलाई भेटेर दुवै अध्यक्षको प्रस्ताव फिर्ता गर्ने यसबीचका कमजोरी प्रति आत्मालोचित हुँदै 26 भदौमा स्थायी कमिटीले गरेको निर्णय कार्यान्वयनका लागि पुनः कार्यदल गठनको प्रस्ताव राखेका छन्। उनले अन्यथा एकता सङ्कटमा पर्ने भन्दै प्रधानमन्त्री ओलीका तर्फबाट सहमतिका लागि प्रस्ताव गरेका छन्। यता आजको कान्तिपुर दैनिकले बैठक बस्नै नसक्ने अवस्थामा संवैधानिक परिषद शीर्षक दिएर खबर छापेको छ। प्रमुख प्रतिपक्षी दलका नेता एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनुपस्थित हुने भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज बोलाएको संवैधानिक परिषदको बैठक स्थगित हुने भएको हो। आफ्नै पार्टी नेकपा भित्रको अन्तरसङ्घर्षले सभामुख अग्नि सापकोटा उपस्थित हुने नहुने अन्यल भइरहेकै बेला देउवाले पार्टीको देशव्यापी विरोध प्रदर्शनलाई कारण देखाउँदै बैठकमा आउन अनुकूल नहुने जनाउ शुक्रबार दिएका थिए। संवैधानिक परिषद सम्बन्धी अनुसार बैठक बस्न 6 सदस्यमध्ये कम्तीमा 5 जना उपस्थित हुनुपर्छ। निर्वाचन नभएका कारण उपसभामुख पद रिक्त छ। त्यसैले परिषदका जो कोही सदस्य अनुपस्थित भए पनि बैठक बस्न सक्दैन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने विपक्षी दलको नेता अनुपस्थित हुने जानकारी साँझसम्म नआएको बताउँछन्। सरकारको सर्वसत्तावाद, दमन र व्यथिति विरुद्ध भन्दै काङ्ग्रेसले मङ्सिर 29 मा देशव्यापी विरोध प्रदर्शन गर्दैछ। नागरिक दैनिक लेख्छ दुवै समूह शक्ति परीक्षणमा शीर्षकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र विवाद उत्कर्षमा पुगेपछि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल यति बेला शक्ति परीक्षणमा लागेका छन्। उनीहरूले आफ्ना समूहका नेता कार्यकर्ता भेला गर्दै समर्थकको संख्या आकलन गर्न थालेका हुन्। दुवै समूह पार्टीमा वार्की पारको अवस्था आउन लागेको विश्लेषण गर्दै समर्थक नेता कार्यकर्ताको भेला आयोजना गरेर तागतको हिसाब किताब
गर्दैछन्। यता आजको राजधानी दैनिकले पनि संवैधानिक परिषद बैठक अनिर्णयको बन्दी बन्ला कि निर्णय गर्ला शीर्षकमा प्रमुख खबर छाप्छ। राज्य सञ्चालनको प्रमुख अवयवका रूपमा रहने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुख तथा विपक्षी दलका नेतासहित 6 जना उच्च पदस्थहरू रहने संवैधानिक परिषद अनिर्णयको बन्दी बन्न नहुने सुझाव कानून र प्रशासनविदले दिएका छन्। संवैधानिक कानूनका ज्ञाता भीमार्जुन आचार्य भन्नुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारी पाउने व्यक्ति नै त्यति महत्त्वपूर्ण निकायको बैठकमा जान्न भन्नु अकर्मण्यता हो। परिषदमा रहेका व्यक्तिको यस्तो अकर्मण्यताका कारण राज्य सञ्चालनमै गम्भीर सङ्कट आउन सक्छ। उता प्रशासनविद शारदा प्रसाद त्रिताल भन्नुहुन्छ, मुलुकका महत्त्वपूर्ण निकायका विशिष्ट व्यक्ति रहेको संवैधानिक परिषद सधैँ अनिर्णयको बन्दी हुँदा नालायक संयन्त्र जस्तो बन्न पुगेको छ। यसले संविधानलाई नै उपहास गरेकाले त्यहाँ रहने सबै सदस्य संवेदनशील र जिम्मेवार बन्नुपर्छ। कोरोना नियन्त्रणमा सरकारकै लापरवाही शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। सरकारले कोरोना महामारी नियन्त्रण गर्न संक्रामक रोगको नियम लागू गरिरहे पनि त्यसको उल्लङ्घन आफै गरिरहेको पाइएको छ। प्रधानमन्त्री, मन्त्री र सत्तापक्षका व्यक्तिहरू संक्रामक रोग ऐन 2020 को पालनामा व्यवस्था गर्दै भाषण, उद्घाटन, जमघट, पार्टी, यात्रा, घुमफिर, बिहे लगायत कार्यक्रममा सहभागी हुने गरेका छन्। मङ्सिर 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले ताप्लेजुङ पुगेर मासलाई सम्बोधन गरे। पर्यटन मन्त्री योगेश भट्टराई, मुख्यमन्त्री शेरधन राई, नेता सुभाष नेमाङ पनि ओलीसँगै ताप्लेजुङ पुगेका थिए। ताप्लेजुङको घुन्सामा बनेको स्वास्थ्य चौकी उद्घाटन गर्न पुगेका ओलीलाई ठूलै भिडले स्वागत गर्यो। त्यस बखत ओलीले कोरोना नियन्त्रणमा सरकारले बनाएका नियम कानून सबै बिर्सिए। त्यस्तै मंगलबार कीर्तिपुर स्थित ज्येष्ठ नागरिक भवन शिलान्यास कार्यक्रममा पनि प्रधानमन्त्री ओली सरिक हुँदा उसै गरी भिडभाड बढेको थियो। यता आजको नयाँ पत्रिका दैनिकमा मन्त्रालयको सूचीमा कोरोनाबाट मर्ने 513 जना गायब शीर्षकमा मुख्य खबर अघिल्लो पृष्ठमा छापिएको छ। सरकारले कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएका सबै नागरिकको तथ्याङ्क व्यवस्थित रूपमा नराखेको पुष्टि भएको छ। कोरोनाबाट मृत्यु हुनेको यकिन तथ्याङ्क पत्ता लगाउन सरकारले नै गठन गरेको समितिले 2 कार्तिकसम्म 513 जनाको नाम स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा छुटेको पुष्टि गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाली सेनाको तथ्याङ्क नमिलेपछि सरकारले कोरोनाबाट मृत्यु हुनेको यकिन तथ्याङ्क पत्ता लगाउन 2 कार्तिकमा समिति नै गठन गरेको थियो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 2 कार्तिकसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 739 थियो, तर त्यसमा 513 जना छुटेको समितिको प्रतिवेदनमा उल्लेख छ। सुविधाको खोपमा भर परे ढिलाइ, विज्ञ भन्छन् G2G र निजी क्षेत्रको विकल्प खुल्ला गरौँ। कान्तिपुर दैनिक लेख्छ, कोभिड-19 विरुद्धको खोप तयार भएपछि छिटो ल्याउन सरकार G2G र निजी क्षेत्र दुवै सहभागी हुनुपर्ने देखिएको छ। सुविधाबाट पाउने खोपको मात्र भर पर्दा धेरै ढिला हुने भएकाले दुवै विकल्पमा तुरुन्त अघि बढ्नुपर्ने विज्ञहरूले बताएका छन्। एउटै प्रक्रियामा भर पर्दा समयमै खोप ल्याउन नसकिए मुलुकको स्वास्थ्य, रोजगार, अर्थतन्त्र, व्यापार, व्यवसाय लगायत झन प्रभावित हुन सक्ने उनीहरूको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर सुरेश तिवारीले खोप ल्याउन सबै विकल्प खुला गर्नुपर्ने बताए। पछिल्लो समय कोरोनाबाट मृत्युदर बढेकाले पनि खोप प्रमाणित भएपछि जति सक्दो छिटो ल्याउनु पर्ने अवस्था छ। धान बालीको सिजनमा दिनभर लाइन बसे पनि किसानले मल पाएनन्। अहिले त्यस्तै नियति गहुँ बाली छर्ने समयमा दोहोरिएको छ। अझै मल आयात नहुने हो भने गहुँ बाली समेत प्रभावित हुने देखिएको छ। गहुँका लागि 60,000 टन DAP र 1 लाख टन युरिया चाहिन्छ, तर कृषि सामग्री कम्पनीसँग अहिले DAP 12,000 र युरिया 13,000 टन मात्रै मौजदात छ। गहुँलाई मलको जोहो गर्न अहिलेदेखि किसानको लामो लाइन देख्न थालिएको छ। अधिकांश जिल्लाका किसानले मल नपाइएको गुनासो गर्न थालेका छन्। धान बालीको समयमा मल नपाएका किसान गहुँ बालीको समयमा पनि मल पाउनबाट वञ्चित भएका छन्। जिल्ला दौडामा रहेकी राष्ट्रिय कृषक समूह महासङ्घकी महासचिव रीता बास्ताकोटेले भनिन्, आयकर छुटको दुरुपयोग समेत भएको छ। आयकर छुटको फाइदा उठाउँदै गत आर्थिक वर्षमा स्वदेशी कम्पनीले पहिलो पटक मल आपूर्तिको ठेक्का पाएका थिए, तर यस सम्बन्धी अनुभवै नभएका कम्पनी परेपछि सम्झौता अनुसार मल आयात भएन। गहुँको सिजनमा पनि आएन मल। अन्नपूर्ण पोस्टको मुख्य खबर। नेपालमा रगत व्यवस्थापनको जिम्मा पाएको नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार केन्द्रले सामान्य अवस्थामा शनिबार मात्र 400 युनिट रगत सङ्कलन गर्थ्यो। शनिबार प्राय 10-12 स्थानमा रक्तदान कार्यक्रम आयोजना हुन्थे। एउटै स्थानमा 50 युनिट भन्दा धेरै रक्तदान गर्ने स्वयंसेवी हुन्थे। शनिबार काठमाडौँ उपत्यकामा जम्मा 2 स्थानमा मात्र रक्तदान गरियो। एक स्थानबाट 25 युनिट र अर्कोबाट 31 युनिट गरी जम्मा 56 युनिट रगत सङ्कलन भयो। यसले नेपालमा यति बेला रगतको चरम अभाव छ भनेर
गरेको पछिल्लो पुष्टि हो। सोसाइटीको केन्द्रीय रक्त सञ्चार केन्द्रका निर्देशक डाक्टर मणिता राजकर्णिकारले रगतको चरम अभाव भएको जानकारी दिनुभयो। रगतको माग धान्नै कठिन शीर्षकमा गोरखापत्रले खबर लेखेको छ। कर्णाली प्रदेश सरकार विरुद्ध अनियमितता र आर्थिक दुरुपयोग सम्बन्धी उजुरीको चाङ लागेको छ। प्रदेशका मन्त्रालय र मातहतका कार्यालय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 190वटा उजुरी परेका छन्। यो तथ्याङ्क चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको हो। अनियमितताको आशंकापछि सुरुमा संसदीय समितिले चासो देखाए पनि छानबिन हुन सकेको थिएन। एकै मन्त्रालय विरुद्ध 76वटा उजुरी समेत परेका छन्। अख्तियारको सुर्खेत कार्यालयद्वारा 642 मुद्दामा छानबिन जारी छ। प्रदेश सरकार विरुद्ध उजुरीको चाङ अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा खबर छ। डेढ वर्ष सेवा अवधि थप्ने सशस्त्र प्रहरी बलका 6 जना नायब महानिरीक्षक डीआईजी र 1 जना वरिष्ठ उपरीक्षक एसएसपीको प्रयास अन्ततः सफल भएको छ। नेपाली सेनाबाट स्थानान्तरण भई आएका 6 जना डीआईजी र 1 एसएसपीले आफूहरूले सेनामा गरेको तालिम अवधिभरको 18 महिनालाई सेवा अवधिमा गणना नगर्न अनुरोध गर्दै गृह मन्त्रालयमा दिएको निवेदनलाई सरकारले कुनै चासो नदिएपछि उनीहरू सबैजनाले आइतबारबाट स्वतः अवकाश पाएका छन्। यो सँगै अब सशस्त्र प्रहरीमा 7 डीआईजी पद रिक्त हुन पुगेको छ भने नेपाली सेनाबाट स्थानान्तरण भई सशस्त्रमा आएका 120 जना मध्ये अब 1 जना मात्र बाँकी छन्। सेवा अवधि थप्ने सशस्त्रका 6 डीआईजीको प्रयास असफल शीर्षकमा राजधानीले खबर लेखेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले हुलाकी राजमार्ग अन्तर्गत 1 दशकदेखि अलपत्र झापाका 3 ठूला पुलको शनिबार निरीक्षण गरेका छन्। मन्त्रालयका सचिवदेखि हुलाकी राजमार्ग र सडक विभागका अधिकारी सहितको टोलीको नेतृत्व गर्दै अनुगमन गरेपछि उनले भने आफ्नै आँखाले देखियो जनताले गुनासो त गरेको ठिकै रहेछ। प्रधानमन्त्री केपी ओलीको गृह जिल्लामा वर्षौंदेखि अलपत्र परेका माई रतुवा र बिरिङ खोलामा अलपत्र पुलबारे खबर प्रकाशन भएपछि मन्त्री नेमवाङले सम्बन्धित निकायका अधिकारीसहित स्थलगत निरीक्षण गरेका हुन्। नेपालीले उत्पादन र प्रयोग गर्दै आएको बासमती धान र चामलको भौगोलिक ट्रेडमार्क विवाद युरोपियन युनियन ईयूमा पुगेको छ। नेपालमा परापूर्वकालदेखि लगाइँदै आएको बासमती धानको प्याटेन्ट राइटमा भारतले एकाधिकार जमाउन खोजेपछि नेपालले त्यसको विरोध गर्दै आफ्नो दाबी पेश गरेको छ। भारतले बासमती धान र चामलको भौगोलिक ट्रेडमार्कमा आफ्नो एकाधिकार रहेको भन्दै युरोपियन युनियन ईयूमा आवेदन दिएको थियो। त्यस विरुद्ध नेपाल सरकारले पनि आफ्नो दाबी प्रस्तुत गरेको छ। पाकिस्तानले पनि यसअघि नै दाबी गरेको थियो। समृद्धिका सम्भावना भन्ने नाराका साथ नेपाल हस्तकला महासंघले विविध कार्यक्रमको आयोजना गरी आज 9औं हस्तकला दिवस मनाउँदैछ। महासंघले 48औं वार्षिकोत्सव तथा 9औं हस्तकला दिवसको अवसरमा आज विभिन्न 25 बुँदे वार्षिक कार्यक्रम समेत घोषणा गर्न लागेको हो। कोरोनाबाट शिथिल हस्तकला व्यवसायलाई पुनर्जीवन प्रदान गर्ने उद्देश्यका साथ वार्षिक कार्यक्रम तय गरिएको दिवसका संयोजक रविन्द्र साक्यले जानकारी दिनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। प्रमुख प्रतिपक्ष कांग्रेसले सरकारका व्यथिति र तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई गरिएको गिरफ्तारीको विरोधमा सोमबार हुने देशव्यापी प्रदर्शनलाई सम्बोधन गर्न केन्द्रीय नेताहरू जिल्ला खटाएको छ। पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीलाई केन्द्रबाटै खटाइएको हो भने केन्द्रीय सदस्यहरू जिल्ला सभापतिको आमन्त्रणमा जाने भएका हुन्। यता नेपाली कंग्रेसको 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यको विवरण जिल्लाबाट कंग्रेस केन्द्रीय कार्यालयमा आउन थालेका छन्, तर 3वटा जिल्लाले भने अझै क्रियाशील सदस्यको फारम नै पाउन सकेका छैनन्। महाधिवेशनको कार्यतालिका अनुसार 77वटै जिल्ला कार्य समितिले मङ्सिर मसान्तसम्म सबै क्रियाशील सदस्यको विवरण केन्द्रमा पठाइसक्नुपर्ने हुन्छ। विश्वव्यापी कोभिड-19 महामारीले पारेको प्रभावबाट पुनरुत्थानका लागि नेपाललाई 9.5 खर्ब रुपियाँ चाहिने देखिएको छ। महामारीले विभिन्न क्षेत्रमा पारेको असर न्यूनीकरण गर्दै सामाजिक तथा आर्थिक पुनरुत्थानका लागि दीर्घकालीन रूपमा 9 खर्ब 28 अर्ब रुपियाँ लगानी गर्नुपर्ने देखिएको राष्ट्रिय योजना आयोगले गरेको एक अध्ययनले देखाएको छ। स्थानीय तहका जनप्रतिनिधिले कोरोना महामारी बीच आफ्नो क्षेत्रका विद्यालय खोल्न निर्देशन दिइरहेका छन्। काठमाडौँ उपत्यकाका स्थानीय तहले आफ्नो क्षेत्रका विद्यालय खोल्न दबाव दिइरहेका छन्। स्वास्थ्य मन्त्रालयले भने हतारमा विद्यालय खोल्ने निर्णय कोरोना संक्रमण प्रसारका दृष्टिले घातक हुन सक्ने औल्याएको छ। चिनी मिललाई बिक्री गरेको उखुको मूल्य वर्षौंसम्म कुर्दा पनि नपाएपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्न उखु किसानहरू काठमाडौँ आइपुगेका छन्। शनिबार साँझ सर्लाहीका करिब 25 किसान काठमाडौँ उत्रिएका हुन्। सर्लाहीका उखु किसानका संरक्षक राकेश मिश्रले आइतबार बिहान 11 बजेबाट माइतीघरमा भेला भएर आन्दोलन सुरु गर्ने जानकारी दिए।
गत असारको तुलनामा असोजमा रियल इस्टेट घर जग्गाको व्यावसायिक कारोबार क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह घटेको छ। सरकारले जग्गाको कित्ता काटमा बन्देज लगाएको, कोभिड-19 को जोखिमबाट बच्न गरिएको लकडाउनले घर जग्गाको कारोबारमा सुस्तता आएको लगायत कारण यो क्षेत्रमा प्रवाह हुने कर्जा पनि घटेको बैंकहरू बताउँछन्। नेपाल वायु सेवा निगमले मध्य साउनदेखि ग्राउन्डेड गरेका 5 वटा चिनिया जहाज फिर्ता नलिने सन्देश चीनले दिएको छ। बेजिङ स्थित नेपाली दूतावासमा राजदूत महेन्द्रबहादुर पाण्डेसँग औपचारिक भेट गर्दै एभिक इन्टरनेशनल होल्डिङ कर्पोरेसनका प्रतिनिधिहरूले ग्राउन्डेड जहाजमा कुनै प्राविधिक वा स्पेयर पार्ट्स, पाइलटको तालिम लगायतका समस्या भए सहयोग गर्न तयार रहेको बताएका हुन्। लमजुङको राइनास नगरपालिका 9 को ग्रामीण पर्यटकीय गाउँ राइनास कोटमा अर्ग्यानिक कृषक समूहद्वारा सामूहिक रूपमा अर्ग्यानिक आलु खेती सुरु गरिएको छ। कृषि ज्ञान केन्द्र लमजुङले 2,25,000 रुपैयाँ अनुदान सहयोगमा सो कार्य गरिएको हो। चालु आर्थिक वर्षमा लमजुङ र मनाङ 2 जिल्लाका विभिन्न क्लस्टरका लागि 30 वटा कार्यक्रम रहेको ज्ञान केन्द्रले जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। बेलायत र रुसका वैज्ञानिकहरूले यसअघि कोभिड-19 विरुद्ध विकास गरेका 2 खोप मिसाएर पुनः परीक्षण गर्ने भएका छन्। बेलायतमा विकसित अक्सफोर्ड एस्ट्राजेनेका र रुसको गमालेया रिसर्च इन्स्टिच्युटले निर्माण गरेको स्पुतनिक 5 खोपको सम्मिश्रणले सबै पहिले भन्दा उत्कृष्ट नतिजा दिने विश्वास वैज्ञानिकहरूको छ। 2 समान खालका खोप मिसाउँदा यसले मानिसमा प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने उनीहरूको विश्वास छ। अब एउटा खेल खबर। नेपाल क्रिकेट संघ निलम्बन मुक्त भएपछि नेपाली क्रिकेट फेरि लयमा फर्कने प्रयास गरेको छ। नेपाली टोलीले झण्डै वर्ष दिनपछि फेरि विदेशी मुख्य प्रशिक्षक पाउनेछ केही दिनभित्रमा। यसका लागि छनौट भएका मध्ये पनि 12 जना मात्रै अन्तर्वार्तामा सहभागी भएर अन्तर्वार्तामा सहभागी भएका मध्ये सर्टलिस्टमा परेका अन्तिम 3 जनाको नाम अन्तिम स्वीकृतिका लागि आइसिसीमा पठाइएको छ। त्यसमा अस्ट्रेलियन डेभ वाटमोर, भारतका अपूर्वा देसाई र स्कटल्यान्डका निल म्याक्रे छन्। त्यसमध्ये सबैभन्दा अनुभवी वाटमोरको सम्भावना बलियो देखिएको छ। अब कला र साहित्यका खबर। गीतकार संघ नेपालले यो वर्षको उत्कृष्ट 10 गीतको मनोनयन सूची सार्वजनिक गरेको छ। वर्ष गीत पुरस्कारका लागि संघमा प्राप्त भएका 2076 सालभरिका गीतहरूबाट उत्कृष्ट 10 चयन गरेर नामावली सार्वजनिक गरिएको संघका अध्यक्ष चुडामणि देवकोटाले बताए। उत्कृष्ट 10 को सूचीमा परेका गीतहरूमा अरुण तिवारीको धेरै कथा, किरण टी लिम्बुको अलिअलि हँसाउँदै, दिनेश सुवेदीको ए हेर न कान्छी, प्रकाश दुमी राईको एक जुनी त हो, भूपेन्द्र महतको मेरो सिरानीमै भिजेका, महेश आचार्यको थाहा छैन जिन्दगीमा, युवराज अधिकारीको आँसु आफै पिउनु, रमेश दाहालको पूर्वको बादल उड्यो, एचके धितालको यता फाट्छ उतै टाल्छु र डीआर उपाध्यायको आफ्नै छातीबाट रहेका छन्। अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय नागरिक ओलीलाई अवसर शीर्षकमा सम्पादकीय लेख्छ। प्रधानमन्त्री ओलीलाई यसअघि विभिन्न निकायको नियुक्ति गर्दा पार्टीभित्र सरसल्लाह नगरेको आरोप लागेको मात्र होइन, राम्रा मान्छेको सट्टा आफ्नो मान्छे नियुक्त गरेको आरोप पनि लाग्दै आएको हो। अझ नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव कुमार नेपालले नियुक्ति पाएका व्यक्तिहरू सक्षम नभएको, बरु सामाजिक सञ्जालदेखि अन्य सार्वजनिक फोरम मार्फत आफूहरूलाई गाली गर्नेलाई नियुक्ति दिएको आरोप लगाउँदै आएका छन्। पार्टीभित्र ओली इतरका वरिष्ठ नेताहरूलाई गाली गर्न सक्नुलाई नै नियुक्तिको मापदण्ड बनाएको उनीहरूको आरोप थियो। अध्यक्ष दाहालले आफ्नो दस्तावेजमा नै भनेका छन्, अधिकांश राजनीतिक नियुक्ति तथा अवसरको वितरण सामाजिक न्याय, देश, जनता र पार्टीको हितभन्दा सत्ता स्वार्थको खेलका लागि उपयोग गरेको देखियो। राजदूत लगायतका राजनीतिक तथा उच्च तहका सरकारी नियुक्ति गर्दा नीतिगत पक्षमा पार्टीको संस्थागत सुझाव, सल्लाह तथा जिम्मेवार तहमा छलफलको आवश्यकता महसुस गरिएन। राजकीय र सरकारी नियुक्ति योग्यता, क्षमता एवं देश र जनताप्रतिको निष्ठाको आधारमा देशलाई बलियो बनाउने र जनतामा सकारात्मक प्रभाव पर्ने किसिमले गर्नेतर्फ कुनै ध्यान दिइएन। नयाँ पत्रिकाले अर्थमन्त्री एवं नेकपाका महासचिव विष्णु पौडेलसँग संवाद गरेको छ। संवादका मुख्य बुँदाहरू यस्ता छन्। पुँजीगत खर्चका सन्दर्भमा आयोजना प्रमुख पदाधिकारी तथा सम्बन्धित मन्त्रालयहरूलाई उत्तरदायी बनाउने काम हुँदैछ। त्यस हिसाबले मूल्याङ्कन प्रणाली विकास गर्ने तयारी छ। पुँजीगत खर्चको मूल्याङ्कन कुनै पनि व्यक्ति वा संस्थाको मूल्याङ्कनको आधार हुनुपर्छ भन्ने मान्यतालाई हामी स्थापित गर्न खोज्दैछौँ। मौद्रिक नीतिको मनसाय शेयर बजारमा अनुचित ढङ्गले नियन्त्रण गर्ने भन्ने होइन। स्वाभाविक रूपमा यस बजारमा पारदर्शिता होस्, यसका वैधानिक प्रबन्धका सीमाभित्र रहेर कारोबार हुन् भन्ने मनसा यसमा छ जस्तो मलाई लाग्छ। नेकपाको विवाद संसदमा प्रवेश गर्छ भन्ने मलाई लाग्दैन, किनभने जनताबाट निर्वाचित भएर विधायिकामा
प्रतिनिधित्व गर्ने सांसदहरू जिम्मेवारीपूर्वक नै प्रस्तुत हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो संवाद नयाँ पत्रिकाले बहुमत अल्पमतको अभ्यास गर्ने परिस्थिति नै पार्टीमा आउँदैन शीर्षकमा छापेको छ। यता आजको कान्तिपुर दैनिकमा आहुतिको लेख छ। राजावादी आन्दोलनको स्वैर कल्पना शीर्षकमा आहुति अगाडि लेख्नुहुन्छ, जतिसुकै वकालत गरे पनि राजतन्त्रलाई फर्काउन राजावादीहरूका अगाडि दुईवटा बाटा मात्र छन्। एक, चुनाव जितेर 2/3 बहुमतबाट संविधान संशोधन गर्ने। 2, विद्रोहबाट सत्ता कब्जा गर्ने। के राजावादीहरूले निर्वाचनबाट 2/3 मत ल्याउन सक्ने सम्भावना छ? यो विषयको कल्पना पनि तत्काल हास्यास्पद लाग्छ। विद्रोहबाट सत्ता कब्जा गर्न चाहिँ एक त नेपाली जनता विद्रोहमा उत्रिनु पर्यो, होइन सैनिक कु गरौँ भन्ने हो भने वैदेशिक शक्तिहरू खुल्ला रूपमा अगाडि आउनुपर्ने हुन्छ। वैदेशिक शक्तिहरूलाई नेपाली जनताका विरुद्ध सैनिक कु मार्फत राजतन्त्र बिउताएर अतिरिक्त फाइदा हुने के? आजका सत्ताधारी पार्टीहरूले भन्दा बढी वैदेशिक शक्तिहरूलाई रिजाउन सक्ने राजतन्त्रसँग कुनै विषय नै बाँकी नै छैन। अर्को कुरा, राजतन्त्र फर्किने माहौल बन्नका निम्ति गणतन्त्रका निम्ति लडेको पुस्ताको चेतनामा प्रतिगमन हुनुपर्ने हुन्छ, जुन सम्भावना देखिँदैन। कतिपय पार्टीभित्र आफ्नो गुट बलियो बन्न सक्छ कि यो मुद्दाबाट भनी एकाध नेताले कहिलेकाहीँ राजतन्त्र र हिन्दू राष्ट्रको विषय उठाउँदैमा युगीन चेतनामा प्रतिगमन सम्भव छैन। यो यथार्थलाई पनि कदापि नजरअन्दाज गर्न मिल्दैन कि गणतन्त्रका निम्ति लडेका पार्टीहरू आज जतिसुकै विभाजित र द्वन्द्वरत किन नहुन्, आवश्यक पर्दा गणतन्त्रको रक्षाका निम्ति अनिवार्य रूपमा एउटै मोर्चामा उभिनेछन्। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।